इमानदार, मेहनती अनि देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रको अर्को एउटा नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। सरकारको घोषित नीति छ कि पेट्रोलियम पदार्थको आयात कम गर्दै लैजाने। यसका लागि पेट्रोलियम पदार्थलाई विद्युतबाट प्रतिस्थापन गर्दै यस्तो उद्देश्य पूरा गर्ने। यही नीति अनुसार सरकारले विद्युतीय सवारी साधनमा छुट दिने नीति लियो। उपभोक्ताहरूले पनि पेट्रोलियमबाट चल्ने सवारीको तुलनामा विद्युतीय सवारी सस्तो देखेर त्यसैतर्फ आकर्षित हुन थाले। पेट्रोलियमबाट चल्ने सवारीको ठाउँ विद्युतीय सवारीले लिने लागिरहेकै बेला सरकारले आफ्नै नीतिमा हलचल ल्यायो र विद्युतीय सवारीबाट पनि कर असुल्ने तयारी थाल्यो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले विद्युतीय सवारी साधनमा भारी मात्रामा कर बढाएका छन्। पेट्रोलियम पदार्थ किन्दा बाहिरिने अरबौं रुपैयाँ रोक्ने कार्यक्रमबाट सरकार आफैले हात झिकेको छ। यो वर्ष खतिवडालाई आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा उठेका प्रश्नको उत्तर दिन अनुमति दिन्छु। आज 6% भन्दा बढी वर्षमा झन्डै झर्ने आधार रहेछ मानवीय स्वास्थ्यमा र जसरी चाहिँ राय सुझावहरू दिनुभएको छ त्यसले मलाई हौसला बढाएको छ र त्यसै अनुसार कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद। सरकारले विद्युतीय सवारी प्रयोगमा प्रोत्साहन लिएका कारण सडकमा फाट्टाफुट्टा भए पनि त्यस्ता सवारीहरू चल्न थालेका थिए। तर यसपटकको बजेटदेखि विद्युतीय सवारी साधन आयातका कारण स्वदेशी पैसा विदेशी न थालेको भन्दै सरकारले कर लगाउने नीति लिएको छ। विद्युतीय सवारी साधनको प्रयोग बढ्दै जाँदा पेट्रोलियम पदार्थको आयात कम हुने र त्यसले दीर्घकालमा व्यापार घाटा कम गर्न सघाउ पुग्ने अनुमान गरिएको थियो। तर अर्थमन्त्री डाक्टर युवराज खतिवडाले जेठ 15 मा विद्युतीय सवारी साधनहरूलाई पनि विभिन्न वर्गमा वर्गीकरण गर्दै कर लगाउने घोषणा गरे, जसका कारण अब विद्युतीय सवारी साधन खरिदमा मानिसहरूको रुचि घट्ने अनुमान हुन थालेको छ। धेरै सब्सिडी दिएर उहाँहरूले एउटा पोजिटिभ नोटमा हाम्रो सबैजनाले मिलेर व्यवसाय सुरु गरेका थियौँ होइन। एकटिको नेपालमा स्कोप पनि थियो, चार्जिङ स्टेसन डेभलप भइरहेको थियो, ठाउँ ठाउँमा चार्जिङ स्टेसन पनि डेभलप भयो। त्यो सँगसँगै के भने लास्ट इयर नै 10% मात्रै कस्टम ड्युटी मात्रै लाग्थ्यो इलेक्ट्रिक भेहिकलमा। त्यसले गर्दाखेरि 10% ड्युटी, 13% भ्याट र सडक सुधार दस्तुर गर्दा 28-29% आइरहेको थियो। त्यो नै अहिले बढेर 149%, 150% पुग्यो। त्यसले गर्दा 3देखि 4 टाइम्स प्राइस बढ्न आयो होइन। र इम्पोर्ट फिगर हेर्दाखेरि अहिलेसम्म इलेक्ट्रिक गाडीमा टोटल प्यासेन्जर कार सेगमेन्टमा अहिलेसम्म 1150वटा इम्पोर्ट भएको छ लास्ट 4-5 वर्षदेखि इलेक्ट्रिक, त्यसमा इन्क्लुडिङ सबै ब्रान्डहरू गरेर। अहिले नेपालको तथ्याङ्क हेर्ने भने हामीसँग चाहिँ 35 लाखको हाराहारीमा चाहिँ सवारी साधनको चाहिँ रजिस्टर भएको छ होइन। अब त्यसमा मलाई लाग्छ 1% भन्दा पनि कम चाहिँ हाम्रो चाहिँ सवारी विद्युतीय सवारी साधन चाहिँ गुडिरहेको छ। अब विद्युतीय सवारी साधन बढ्नुपर्ने हो, त्यो अनुसारले बढेन र अब अहिले झन् अब हामीले चाहिँ अब ट्याक्स कर चाहिँ अझ बढी लगाइदिएपछि त अब झन् यो निरुत्साहित हुने भयो क्या। यो चाहिँ अब हामी चाहिँ अब फेरि अब हाम्रो देशकै अब अहिलेको चाहिँ नीति नियम हेर्नुहुन्छ भनेदेखि होइन, पोहोर नै हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ विद्युतीय सवारीलाई चाहिँ प्रोत्साहन गर्ने भन्ने खालको चाहिँ यो कुराहरू आइरहेको छ। अब प्रदेश 3ले बागमती प्रदेशले चाहिँ अब 2030 मा चाहिँ धेरै विद्युतीय सवारी साधन चाहिँ चलाउने भन्ने चाहिँ यस्तो खालको योजना राखेको ठाउँमा यसरी चाहिँ एकैचोटि कर बढाइदियो भनेदेखि त मान्छेहरूले चाहिँ अब निरुत्साहित त हुने नै भयो। विद्युतीय सवारी साधनहरूलाई प्रोत्साहन गर्ने सरकारको पहिलेको नीति विपरीत भन्दै सरकारको यस्तो कदमको विरोध पनि भइरहेको छ। सवारी साधनको व्यापार गर्ने नेपाल अटोमोबाइल डिलर एसोसिएसन नाडाले त सरकारको अस्थिर नीतिका कारण व्यापार चौपट हुने भन्दै चिन्ता जाहेर गरेको छ। टोटल 100वटा गाडी नेपालमा भित्रिन्छ भने त्यसको 3%, 2% पनि इलेक्ट्रिक छैन। अहिले पनि सङ्ख्या कम छ। बिस्तारै इन्फ्रास्ट्रक्चरहरू बढ्दै गयो, लगानी हुँदै गयो, अझ बसहरूको पनि आउँदै गयो, त्यो सँगसँगै प्यासेन्जर कार पनि आउँदै गयो। अब चार्जिङ स्टेसन ठाउँ ठाउँमा राखियो। अहिले एनइएसँग तुरन्तै हालसालै भएको अनुसार 50वटा चार्जिङ स्टेसन राख्ने कुराहरू पनि भइरहेको थियो। त्यसले अझ मान्छेलाई विद्युत खपत गर्ने, यो एउटा गाडी महँगो गाडी मात्रै होइन, यसले बसहरूदेखि हरेक कुरालाई विद्युत खपत नेपालको बढाउँथ्यो। त्यसले गर्दा एउटा कि त यो कुरा व्यवसायीसँग सल्लाह गरेर, कन्ज्युमरसँग सल्लाह गरेर यो कुरा गरेर कस्तो एक्सन लिने भन्ने कुरा भइदिएको भए सबैको हितमा हुन्थ्यो। अब एकतिर नीति तथा कार्यक्रममा चाहिँ अनुसार हामीले इलेक्ट्रिक भेहिकललाई सपोर्ट गर्दै जान्छु भन्ने, त्यो सँगसँगै 6 महिना 1 वर्ष अगाडि नै आएको पोलिसीले पनि अब इलेक्ट्रिकको लागि सबै कुराहरू पूर्वाधार
हामी बनाउँछौँ भने लाग्ने, अर्कोतिर 2-4 दिनकै फरकमा आएर एकैचोटि बजेटमा आउँदाखेरि चाहिँ इलेक्ट्रिक गाडीलाई नै टार्गेट गरेर त्यही अनुसार नै कस्टम लाउने होइन। यसले गर्दाखेरि सरकारको आफ्नै कुराहरूमा पनि विरोधाभास देखियो। पेट्रोलियम पदार्थ आयात नियन्त्रण गर्न विद्युतीय सवारी साधन प्रोत्साहन गर्न खोजिए पनि मानिसहरूले महँगा विद्युतीय सवारी खरिद गर्ने र त्यसले पेट्रोलियम खरिदमा भन्दा ठूलो धनराशि खर्च हुन थालेपछि नियन्त्रणको उपाय अपनाउनु परेको अर्थमन्त्री खतिवडाले दाबी गर्दै आएका थिए। त्यसकारणले सबभन्दा पहिला इन्फ्रास्ट्रक्चर सुरु भइरहेको थियो, मान्छेले रोजगारी पाइरहेको थिए, इलेक्ट्रिकमा सब्सिडी पनि थियो र यसले गर्दाखेरि मान्छेले एउटा सबभन्दा ठुलो त वातावरणमा पनि हेल्प भइरहेको थियो र देशमा उत्पादन भएको इलेक्ट्रिसिटी कन्ज्युम पनि भइरहेको थियो। त्यसले गर्दा एउटा राम्रो भनौँ इलेक्ट्रिकप्रति मान्छेको राम्रो झुकावहरू भइसकेको थियो र एउटा वातावरण पनि हेल्प गरिरहेको थियो र सकेसम्म जुन पेट्रोल र डिजलमा हामीले नेपालमै पर्ने निर्भरता छ, हामीले अरू कन्ट्रीबाट इम्पोर्ट गर्नुपर्छ र त्यो कुरालाई पनि इलेक्ट्रिकल विस्तारले विस्थापित गर्दै गइरहेको थियो। यो सबै महँगो गाडी केस होइन, सस्तो गाडीदेखि मोटरसाइकलहरू सबैमा। त्यसले गर्दा भोलि अरू सस्तो गाडीहरू पनि आउने क्रम पनि स्टार्ट हुन लागेको थियो। त्यो सँगसँगै बाइकहरू पनि सस्तो सेगमेन्ट आउन लागेको थियो। किनभने यो सबै सेगमेन्टमै इफेक्ट हो क्या, कुनै एउटा महँगो गाडीलाई पार्टिकुलर होइन। विद्युतीय सवारीमा लगाइएको करका सम्बन्धमा सांसदहरूले समेत विरोध गरेपछि अर्थमन्त्री खतिवडाले सोमबार संसदमा जवाफ दिएका छन्। उनले विद्युतीय सवारीहरूलाई 6 समूहमा वर्गीकरण गरिएको र 3मा फरक फरक कर निर्धारण गरिएको स्पष्ट पारेका छन्। पहिलेको विधिमा सबै प्रकारका विद्युतीय साधनलाई एकै दर रेट कायम गर्ने गरेका थियो, जतिसुकै क्षमताका हुन् अथवा कमजोर वर्गले उपयोग गर्न सक्नेदेखि सम्पन्न वर्गले उपयोग गर्न सक्ने सवारी साधनमा पनि एउटै रेट थियो। अहिले 6वटामा वर्गीकरण गरिएको छ। तदनुरूपै भन्सारका दरहरू परिमार्जित गरिएको छ। सार्वजनिक यातायातका लागि प्रयोग हुने विद्युतीय सवारीमा कर थप नगरिएको खतिवडाले बताएका छन्। विलासी र महँगा विद्युतीय सवारीमा कर निर्धारण गरिएको उनको भनाइ छ। पेट्रोलियमबाट चल्ने सवारी साधनहरू भन्दा विद्युतीय सवारी साधनहरूमा अहिले पनि 50% कर कम नै रहेको जवाफ अर्थमन्त्रीले दिएका छन्। अहिले पनि विद्युतीय सवारी साधन निजी सवारी साधनको भन्सार महसुल 50% कम छ र त्यसै गरी अन्तःशुल्कका दरहरू पनि कम छन्। अब हामीले त्यो विद्युतीय सामग्री आयात गर्दा विद्युतीय सवारी साधन महँगा विद्युतीय सवारी साधन आयात गर्दा विद्युतको खपत त बढाउँला, तर विदेशी मुद्रा पनि त हामी धेरै खर्च गर्छौँ, त्यो पनि त हेर्नु पर्यो। विलासी सवारी साधनहरूको प्रयोग निरुत्साहन गर्नका लागि सरकारले यस्तो नीति लिएको अर्थमन्त्रीले जवाफ दिए पनि महँगा र विलासी सवारी खरिद गर्नेमा सरकार र सरकारी निकाय नै अग्रपङ्क्तिमा छन्। केन्द्रदेखि गाउँपालिकाका प्रमुखसम्मको रोजाइमा महँगा गाडी पर्ने गरेका छन्। 20-25 लाखसम्मका विद्युतीय सवारीलाई विलासी भनेर सरकारले कर लिन थालेको छ। तर सरकारी अधिकारीहरू जनप्रतिनिधिहरूका लागि 20-25 लाखका गाडी तुच्छ र गुणस्तरहीन मानिने गर्छन्। 1 करोडदेखि 2 करोडसम्मका गाडी नै सरकारी अधिकारीहरू जनप्रतिनिधिहरूको रोजाइमा पर्ने गरेको छ। विद्युतीय सवारीमा कर बढाएपछि अब यस्ता सवारी खरिद गर्न खोज्नेहरू पेट्रोलियमबाट चल्ने सवारी साधन तर्फ आकर्षित हुन्छन्, जसबाट विदेशी मुद्रा तत्काल र दीर्घकालमा पनि बेहोरिने निश्चित हुन्छ। पेट्रोलियमबाट चल्ने सवारी साधनहरू खरिद गर्दा र त्यसपछि निरन्तर पेट्रोलियमका लागि खर्च गरिरहनु पर्ने हुन्छ। पर्छ भन्दा अब कन्ज्युमरको साइडबाट हेर्ने हो भने हामीलाई त जुन सस्तो पर्छ हामी त त्यही चढ्ने हो भनेपछि यसरी चाहिँ अब कर बढाइदिन थालियो भनेदेखि हामी पनि निरुत्साहित हुन्छौँ। हामी पनि चाहिँ अब डिजल पेट्रोल गाडी नै चढ्न जान्छौँ र त्यही भएर चाहिँ यो चाहिँ अब सकेसम्म चाहिँ सरकारले अब धेरै पक्षबाट पनि यसको विरोधहरू पनि भइरहेको छ। अब यसलाई पनि ढिलो भइसकेको छैन। मलाई लाग्छ कि यसलाई चाहिँ अलिकति फेरि रिभिजिट गरेर यसलाई चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ। किनभने हाम्रो भविष्य भनेको चाहिँ विद्युतीय सवारी साधन नै हुन जान्छ। अब सरकारको राज्य पक्षबाट हेर्दाखेरि चाहिँ अब हाम्रो एकदम धेरै यो राजस्व चाहिँ सवारी साधनबाटै चाहिँ सङ्कलन हुने हुनाले चाहिँ अब त्यो पाटो हेरेर चाहिँ राज्यले चाहिँ होइन यो विद्युतीय गाडीमा पनि ट्याक्स बढाउँ भन्नेतिर लागेको होला। तर अब हामीले चाहिँ अहिले तुरुन्तको लागि चाहिँ अलिकति राजस्व बढाउने भन्दा पनि लङ टर्ममा चाहिँ यसको इफेक्ट के हुन्छ होइन र यो इन्भाइरोमेन्ट वातावरणमा चाहिँ यसले कति इम्प्याक्ट गर्छ त्यो सबै कुरा एनालाइसिस गरेर र हाम्रो मेन नेपालको हामीसँग भएको हामीले उत्पादन गर्न सक्ने भनेको विद्युतीय ऊर्जा हो क्या। सो त्यसलाई नै प्रयोग गर्न त्यसलाई नै हामीले चाहिँ प्रमोट गर्नुपर्ने हुन्छ। त्यही भएर विद्युतीय सवारी साधनलाई त प्रमोट गर्न एकदमै जरुरी हुन्छ। त्यसको सट्टा विद्युतीय सवारी साधन खरिद हुँदा तत्काल केही रकम बाहिरिए पनि
त्यसपछि स्वदेशमै उत्पादन भएको विद्युत उपयोग हुँदा पेट्रोलियमका नाममा विदेशी नै रकम कटौती हुन सक्थ्यो। यो वा त्यो नाममा जता पनि कर नै उठाउने योजनामा रहेको वर्तमान सरकारले अघिल्लो नीतिले पेट्रोलियम आयातलाई नै प्राथमिकतामा राखेको भन्दै आलोचना भइरहेको छ। विद्युतीय सवारी साधन सस्तो हुँदा के हुन्थ्यो? सरल जवाब छ, मानिसहरूले पेट्रोलियम सवारीको सट्टा विद्युतीय सवारी साधन किन्थे। अर्थमन्त्रीको तर्क छ विद्युतीय सवारी किन्दा ठूलो धनराशि बाहिर गयो, के अब त्यो रोकिन्छ? कुनै हालतमा पनि रोकिनेवाला छैन। दर्शकवृन्द, कोरियाली विद्युतीय कार किन्न खोज्नेहरू अब भारतमा बनेका पेट्रोलियमबाट चल्ने कारतर्फ आकर्षित हुनेछन्। जसरी पनि पैसा त विदेश नै जान्छ। अर्थमन्त्रीको यो नयाँ नीतिले पेट्रोलियम पदार्थको प्रयोग पनि बढ्नेछ। झन् बढी पैसा विदेशी नै निश्चित भएको छ। अब थप प्रसङ्गसहित जोड्नेछौँ ब्रेकपछि। सरकारी विद्यालयको गुणस्तर सुधार्ने जिम्मेवारी निजी विद्यालय सञ्चालकलाई दिने सरकारी कार्यक्रम विवादमा परे पनि यो कार्यक्रम स्थगित वा खारेज नहुने भएको छ। शिक्षा मन्त्रालयलाई नै थाहा नदिई अर्थमन्त्री युवराज खतिवडाले सामुदायिक विद्यालय सिकाइमा गुणस्तरहीन भएको ठहर गर्दै सुधारको जिम्मेवारी निजी स्कुलका सञ्चालकलाई दिने कार्यक्रम अघि सारेका थिए। सो कार्यक्रम विवादमा पर्यो, तर अर्थमन्त्रीले बाहिर चर्चा भए झैँ सरकारले सामुदायिक विद्यालय निजी विद्यालय सञ्चालकको हातमा सुम्पिन नखोजेको बताएका छन्। तर उनले निजी विद्यालयलाई दाता र सामुदायिक विद्यालयलाई मगन्ते जस्तै बनाउन खोजेको चाहिँ फेरि पनि देखियो नै। देशभरका सामुदायिक विद्यालयहरू गुणस्तरीय शिक्षाका दुश्मन, तर निजी विद्यालय चाहिँ गुणस्तरीय शिक्षाका मानक जस्तै अर्थ लगाएर अर्थमन्त्री डाक्टर युवराज खतिवडाले एक कार्यक्रम अघि सारेका थिए। एक निजी विद्यालयले अर्को एक सामुदायिक विद्यालयको गुणस्तर सुधारको जिम्मेवारी लिने गरी सरकारले अघि सारेको यो कार्यक्रमको चर्को विरोध भयो। सामुदायिक विद्यालय र त्यहाँका शिक्षकहरू कामचोर हुन्, पढाउन जान्दैनन् र पढाउन पनि सक्दैनन्। यी विद्यालयको गुणस्तर अब निजी स्कुलहरूले जिम्मा लिएर सुधारको काम गर्ने गरी सरकारले कार्यक्रम ल्याएको भन्दै चौतर्फी विरोध भयो। अर्थमन्त्री युवराज खतिवडाले यो कार्यक्रमबारे स्पष्ट पार्दै संसदमा सामाजिक उत्तरदायित्व अन्तर्गत निजी विद्यालयहरूले सामुदायिक विद्यालयहरूलाई नै सहयोग गर्ने गरी कार्यक्रम ल्याएको बताएका छन्। निजी विद्यालयका व्यवस्थापनले, निजी विद्यालयका सञ्चालकले हाम्रो संस्थागत सामाजिक उत्तरदायित्वभित्र आउने केही स्रोतबाट हामी तपाईहरूलाई सरकारलाई सहयोग गर्छौँ, तपाईहरूले कुनै एउटा विद्यालय हामीलाई दिनुहोस्, हामी तपाईहरूलाई सहयोग गर्छौँ भनेर उहाँहरूले सहयोग गर्न खोजेको हो। यो हामीले हाम्रा सामुदायिक विद्यालयहरू कुनै अर्को निजी क्षेत्रलाई हस्तान्तरण गर्न खोजेकै हो भने यसमा हामी स्पष्ट हुनुपर्छ र यो सरकारको उद्देश्य पनि यो हुँदै होइन। निजी व्यवसायीहरूले आफ्नो नाफाको 1% रकम सामाजिक उत्तरदायित्वको रूपमा खर्च गर्नुपर्ने प्रावधान छ। शिक्षामा भइरहेको व्यापारीकरण कम गर्न सरकारको भूमिका हुनुपर्नेमा सरकारले यो व्यापारलाई अझै संस्थागत गर्नतर्फ केन्द्रित भएको पनि अर्थमन्त्रीको भनाइबाट स्पष्ट हुन्छ। सबै प्रतिष्ठानहरूले, निजी क्षेत्रका व्यवसायीहरूले आफ्नो संस्थागत सामाजिक उत्तरदायित्व भित्रको रकम 1% काहीँ अन्यत्र खर्च गर्नुहुन्छ। यदि तपाईँहरू अन्यत्र काहीँ खर्च गर्दै हुनुहुन्छ भने त्यो 1% रकम हाम्रा सामुदायिक विद्यालयको पूर्वाधार निर्माणमा खर्च गरिदिनुहोस् न भन्दा हुन्छ, हामी एउटा विद्यालय लिएर गरिदिन्छौँ भन्नुभएको छ। किनभने अब शिक्षाका व्यापारीहरूले निर्धक्क भएर नाफा हुने गरी विद्यालय सञ्चालन गर्ने, त्यो नाफाको नाम मात्रैको हिस्सा सरकारी स्कुललाई दिएर निजी विद्यालय दान दिने संस्था र सरकारी दान लिने संस्थाको रूपमा स्थापित हुने देखिन्छ। अर्थमन्त्रीको कार्यक्रम कार्यान्वयनमा आउँदा अब निजी विद्यालयहरूले केही रकम सरकारी विद्यालयलाई दिनेछन् र भन्नेछन् कि सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि हामीले यो सहयोग गरेका हौं। सामुदायिक विद्यालयको गुणस्तर सुधार हुँदा बन्द हुने भनेको निजी विद्यालय नै हुन्। शिक्षालाई व्यापारको साधन बनाएका निजी विद्यालयका सञ्चालकहरूले आफूले गरी खाएको धन्दा बन्द हुने गरी सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि सहयोग गर्लान्। शिक्षामा सरकारले यस वर्ष पनि 1 खर्ब 71 अर्ब 71 करोड रुपैयाँ खर्च गर्दैछ। शिक्षाका लागि पैसाको खोलो बगाउँदा प्राप्त नभएको गुणस्तर अभिभावक चुसेर मोटाएका निजी विद्यालयका सञ्चालकहरूको एक मुठी चारोबाट प्राप्त होला र? अर्थमन्त्रीले निजी विद्यालयहरूकै आग्रह अनुसार सामाजिक उत्तरदायित्वमा खर्च गर्नुपर्ने रकम सामुदायिक विद्यालयमा खर्च गर्ने कार्यक्रम ल्याइएको हो। यो कार्यक्रम कार्यान्वयनमा आयो भने अब सामुदायिक विद्यालय मगन्ते र निजी विद्यालयका सञ्चालक दानवीरको रूपमा स्थापित हुनेछन्। शिक्षामा व्याप्त विभेदकारी नीति थप संस्थागत हुने सम्भावना पनि देखिन्छ। हालसम्म निजी स्कुलहरूमा राम्रो पढाइ हुने र सरकारी विद्यालयका शिक्षकहरू कामचोर हुन् भन्ने बुझाइ विकास भइरहेको छ।
तर यो कार्यक्रम लागू भएपछि सरकारी विद्यालय मगन्ती संस्थाको रूपमा समेत स्थापित हुन सक्छन्। अर्थमन्त्रीले जेठ 15 मा संसदमा बजेट प्रस्तुत गर्दै भनेका थिए, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रम सञ्चालन गर्ने सबै निजी विद्यालयले सामाजिक उत्तरदायित्व वहन गर्दै कम्तीमा एक सामुदायिक विद्यालयमा शैक्षिक पूर्वाधार सामग्री सहित विद्यालयको शैक्षिक गुणस्तर सुधारको जिम्मेवारी लिनुपर्ने व्यवस्था गरेको छु। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रम सञ्चालन गर्ने सबै निजी विद्यालयले सामाजिक उत्तरदायित्व वहन गर्दै कम्तीमा एक सामुदायिक विद्यालयमा शैक्षिक पूर्वाधार सामग्री सहित विद्यालयको शैक्षिक गुणस्तर सुधारको जिम्मेवारी लिनुपर्ने व्यवस्था मिलाएको छु। अर्थात् अर्थमन्त्रीको यो भनाइले निजी विद्यालयले सामुदायिक विद्यालयलाई शैक्षिक पूर्वाधार सामग्री सहित विद्यालयको शैक्षिक गुणस्तर सुधारको जिम्मेवारी पनि दिने भनेका थिए। तर सोमबार यसबारे स्पष्टीकरण दिँदै खतिवडाले सामाजिक उत्तरदायित्वमा छुट्याउनु पर्ने स्रोत सामुदायिक विद्यालयलाई दिने मात्रै हो भनेका छन्। त्यो विद्यालय बनाउनको लागि त्यति खर्च गर्छौ भने तिम्रो सामाजिक उत्तरदायित्वको रकम त्यहाँ खर्च गरिदेऊ भन्दा सहकार्यको एउटा वातावरण पनि बन्ने हो। त्यसमा मैले स्पष्ट पार्नुपर्ने थियो र मलाई लाग्छ यसले सरकारको सामुदायिक विद्यालयको गुणस्तर सुधार्ने, सामुदायिक विद्यालयकै माध्यमबाट हामीले शिक्षालाई निःशुल्क अनिवार्य बनाउँदै लैजाने र त्यसकै आधारबाट जनशक्ति उत्पादन गुणस्तरीय बनाउँदै लैजाने भन्ने कुरामा कुनै दुविधा हुँदैन। यो निजी क्षेत्रलाई हस्तान्तरण गर्न खोजिएको विषय हुँदै होइन, यसमा मान्यज्यूहरू स्पष्ट भइदिनु पर्यो। अर्थमन्त्रीले यस्तो कार्यक्रम अघि सारेपछि शिक्षा मन्त्रीको विवादित छवि अझै बिग्रिएको छ। माध्यमिक शिक्षालाई थप तहस नहस पार्न भूमिका खेलिरहेको भनेर आलोचित शिक्षा मन्त्री गिरिराजमणि पोखरेलकै बेइज्जत हुने गरी यस्तो कार्यक्रम आएको थियो। चौतर्फी विवाद भएपछि यो कार्यक्रम खारेज हुने अनुमान गरिएको थियो। तर अर्थमन्त्रीले यो कार्यक्रम गलत नभएको भन्दै अडान लिएका छन्। तर शिक्षा मन्त्री पोखरेलले भने यो कार्यक्रम आफ्नो मन्त्रालयको नभएको स्पष्टोक्ति दिइसकेका छन्। शिक्षाविदहरूले पनि यो कार्यक्रमको चर्को आलोचना गरेका छन्। शिक्षा मन्त्रालयले अब हामी सक्दैनौँ, हामीले सकेनौँ यो सार्वजनिक विद्यालय उत्थान गर्न, तिमीहरूले जिम्मा लिदियो भन्ने एउटा भाषा त्यसभित्र चाहिँ देखिन्छ। पूर्व नेकपा एमालेलाई कतिपयले आलोचना गर्ने शैक्षिक माफिया र डलरेहरूको पार्टी भन्ने टिप्पणी पनि गर्छन्। सोही पार्टीको नेतृत्वमा रहेको सरकारले शैक्षिक माफियाहरूको स्वार्थ पूरा गर्न यस्तो कार्यक्रम अघि सारेको भन्ने चर्चा पनि भइरहेको छ। निजी विद्यालयहरू नाफाका लागि खुलेका हुन्, यो कुरा कुनै विवाद छैन। निजी विद्यालय सञ्चालन गर्नेहरू स्वयंले पनि यो तथ्य स्वीकार गरेका छन्। नाफाका लागि संस्था चलाउनेहरू समाजसेवी होइनन्, व्यापारी हुन्। निजी र सामुदायिक दुवै विद्यालयले दिने र बेच्ने भनेको विद्या नै हो। सामुदायिक विद्यालय नै गुणस्तरीय हुन थालेपछि निजी विद्यालय सञ्चालकहरूको कमाई खाने धन्दा समाप्त हुन्छ। अनि आफ्नै धन्दा समाप्त हुने काम कुनै व्यापारीले गर्ला र? अर्थमन्त्रीले यसबारे पुनर्विचार गर्ने कि नगर्ने थप चर्चा गर्नेछौँ ब्रेकपछि। विश्वको अर्थतन्त्र कोरोना भाइरसका कारण ध्वस्त भइरहेको छ। तर नेपालमा कोरोना भन्दा अगाडि नै नेपालको अर्थतन्त्र अरू नै भाइरसले ध्वस्त पारिसकेका थिए। विशेष गरी सरकारको आय व्ययको विश्लेषण गर्दा नेपालको अर्थतन्त्र कोरोनाले होइन, सरकारकै असक्षमताले तह लगाइसकेको थियो। ठिक यही बेला कोरोना आयो। सरकारले यो बेला पनि आय बढ्ने आशा गरेको छ, मुद्रास्फीति हुने आकलन पनि गरेको छ, विकास र समृद्धि पनि ल्याउँछु भनेको छ। आय हुने बाटोहरू बन्द भइरहेका छन्। खर्च गर्ने अनेक थरी बाटोहरू सरकारले खनिरहेको छ। विद्वान अर्थमन्त्री बलियो सरकार भएको देशमा अर्थतन्त्र चाहिँ किन उल्टो दिशामा गइरहेको छ त? डाक्टर युवराज खतिवडा अर्थमन्त्रीका रूपमा नियुक्त हुँदा धेरैले राइट म्यान राइट प्लेस भनेर टिप्पणी गरेका थिए। नेपालमा औँलामा गन्न सकिने थोरै भाग्यशाली अर्थशास्त्रीहरूमा युवराज खतिवडाको नाम पनि आउने गर्छ। अर्थमन्त्रीका रूपमा खतिवडाको आउँदो आर्थिक वर्ष तेस्रो हुनेछ। 3वटा बजेट खतिवडाले ल्याइसकेका छन्। विज्ञ व्यक्ति अर्थमन्त्री भएका बेला अर्थतन्त्र चाहिँ कति साँघुरियो त? यो प्रश्नको जवाब पनि खोज्ने बेला भएको छ। किनभने अघिल्ला 2वटा वर्षलाई समृद्धिका आधार भनिएको थियो। अबको बजेटले त समृद्धिको फल दिन थाल्नु पर्नेछ। विकासको गति र परिवर्तनको आभास आउँदो वर्षदेखि नै देखिन थाल्नु पर्नेछ। तपाईले दिएको 83 पेजको दस्तावेजको के काम छ? 83 पेजको दस्तावेजमा 2/3 ठाउँमा यहाँ बाटो बनाउँछु, यहाँ सडक, यहाँ पुल बनाउँछु, यहाँ सिँचाइको कार्यक्रम हुन्छ, यहाँ जलविद्युतको कार्यक्रम हुन्छ भन्नुभयो। ती सबै काम गर्ने पैसा तपाईँसँग कहाँ छ? सरकारसँग पैसा कहाँ छ? आगामी आर्थिक वर्ष पनि बितेका 2वटा वर्ष झैँ
घोर निराशायुक्त भयो भने त्यसपछिका बाँकी 2 वर्ष कुनै आशा नराखे पनि हुनेछ। आगामी आर्थिक वर्षमा सरकारको आय कम हुने अनुमान गरिएको छ। आय राम्रो हुँदा पनि खुसी हुने अवस्था चाहिँ थिएन, किनभने विकासका लागि छुट्याइएको 2/3 बहुमत प्राप्त सरकारले पनि खर्च गर्न सकेको थिएन। विकास बजेट खर्च गर्न नसक्नुको सोझो अर्थ हुन्छ सरकार लायकै छैन। भएको बजेट नै खर्च गर्न नसक्ने, विकास गर्न नसक्ने, विकासका कार्यक्रम अगाडि बढाउन नसक्ने भएपछि जनता खुसी हुनुपर्ने कुनै कारण हुँदैन। विकास र सुशासनका लागि राज्यले कर्मचारी, प्रहरी, शिक्षक पाल्ने गर्छ, तर त्यही विकासका लागि छुट्याइएको रकम चाहिँ खर्च नहुने हो भने जनताबाट असुल गरिएको कर कर्मचारी पाल्न मात्रै खर्च भएको देखिन्छ। अहिलेसम्म वर्तमान सरकारले बेहोरेको दुर्गति पनि यही हो। आर्थिक सूचकहरूका आधारमा मूल्याङ्कन गर्ने हो भने विगतका 9 महिने सरकारहरूभन्दा अहिलेको बलियो भनिएको स्थायी सरकार कुनै अर्थमा पनि गतिलो ठहरिन सकेको छैन। वर्तमान सरकारले अर्थतन्त्र सुधारका नाममा विभिन्न योजना, कल्पना र महत्वाकांक्षी राखेको छ, तर त्यस्ता सपना पूरा भएमा राजनीति गर्न नै छाडिदिने चेतावनी समेत सांसदहरूले दिएका छन्। अर्थात् सांसदहरू सरकारको कार्यक्रमबाट रत्तीभर पनि विश्वस्त देखिँदैनन्। मेरो चुनौती छ नेपाल सरकारले र अर्थमन्त्रीजीलाई, यदि 7% को जीडीपी ग्रोथ रेट 77-78 मा भयो भने म राजनीति छोडिदिन्छु। म पनि एउटा अर्थशास्त्रको विद्यार्थी हुँ। सम्माननीय अध्यक्ष महोदय, कोरोना महामारीले अर्थतन्त्र ध्वस्त हुँदैछ भन्ने चर्चा यति बेला धेरैले गरिरहेका छन्, तर नेपालको अर्थतन्त्र कोरोना अघि नै ध्वस्त भइसकेको छ। सामान्य अवस्थामा पनि वर्तमान सरकारले अर्थतन्त्र जोगाउन सकेको थिएन। सामान्य अवस्थामै घुँडा टेकेको सरकारले कोरोना महामारीपछि बलियो खुट्टा टेक्ला भन्ने आशा गर्न सकिँदैन। चैत महिनासम्म सरकारले पुँजीगत खर्च 25% मात्रै गर्न सकेको थियो। चैत महिना भनेको चालु आर्थिक वर्षको 9 महिना हो। 9 महिनासम्म 25% मात्रै खर्च गर्ने सरकारले बाँकी 3 महिनामा थप 25% खर्च गरे पनि 50% खर्च नहुने स्थिति थियो। यो तथ्यले के देखाउँछ भने 2/3 सरकार र 9 महिने सरकारहरूमा फरक भएन। विद्वान अर्थमन्त्री युवराज खतिवडा र पूर्व अर्थमन्त्री ज्ञानेन्द्र कार्की बीच पनि फरक रहेन। खतिवडालाई आर्थिक वर्ष 2077-78 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा उठेका प्रश्नको उत्तर दिन अनुमति दिन्छु। आज 6% भन्दा बढी वर्षमा झन्डै झर्ने आधार धेरै छ। मानवीय स्वास्थ्यमा र जसरी चाहिँ राय सुझावहरू दिनुभएको छ त्यसले मलाई हौसला बढाएको छ र त्यसै अनुसार कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद। सरकारले यसपटक खर्च कटौती गर्ने नीति लिनु पर्थ्यो, त्यो भएन। सांसदलाई पैसा बाँड्न रोकिएन, अनेक खाले अनावश्यक खर्च पनि रोकिएन। क्वारेन्टाइनमा बसेकाहरू खान नपाएर मरिरहेका छन्। राष्ट्रपतिको विलासी जीवन धानी नसक्नु बन्दै गइरहेको छ। एउटा राजा हटाउँदा सयौं राजा थपिए भनेर जनता कराइरहेका छन्, तर सरकार सुन्दै नसुनी बसिरहेको छ। आखिर कहिलेसम्म यस्तो हुँदै जाला? जवाफ पाउन मुस्किल छ। समय चक्रको आजको प्रस्तुति सकियो। दर्शकवृन्द, बिदा दिनुहोस्। नमस्कार।